नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी कडी पत्ताको चट्ट अमिलो पिरो मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ कडी पत्ता कौशीमा गमलामा रोपेको छु। मैले चाहिँ एक मुठा टिपेर पत्ता ल्याएको छु। मैले चाहिँ पखाली वरी सबै टिपेर एक प्लेट लिएको छु पत्ता, करी पत्ता। अब अचार बनाउनको लागि चाहिँ मैले सामग्री लिइसकेको छु। बदम एक कचौरा, तिल एक कचौरा, त्यस पछाडि हिङ, जिरा 2 चम्चा, धनियाँ, आँपको धुलो पाउडर, सौँफ, अकबरे सुकेको खोर्सानी, लसुन 10 केस्रा काटीहरू लिएको छु। अब कराही बसाइसकेँ। ग्यास बालिवरि कराहीमा तेल राख्दैछु 2 चम्चा तोरीको। अचारमा तेल चाहिँ तोरीकै मिठो हुन्छ, जुनै अचारमा नि। अब करी पत्ता मैले सबै सुक्खा बनाएर ल्याएको छु। अब म कराहीमा राख्दैछु, फ्राई गर्नुपर्छ करी पत्तालाई, झुरुम झुरुम पार्ने हुने गरेर न यसरी चलाउँदै हामीले भुट्नुपर्छ। करी पत्तामा चाहिँ आइरन, फास्फोरस, क्याल्सियम, भिटामिन एसी इत्यादि पाइन्छ। खानको लागि पनि अचार असाध्यै मिठो हुन्छ। करी पत्ताको अचारले चाहिँ डायबिटिजलाई पनि फाइदा पुर्याउँछ, त्यसकारणले हामीले यसरी बनाएर अचार खानुपर्छ। डायबिटिज हुनेलाई झन् राम्रो। यसरी बनाएको अचार चाहिँ हामीले धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। हामीले यसरी चलाएर चाहिँ हरियो पत्तालाई पनि झुरुम झुरुम हुने गरेर भुट्नुपर्छ। अब करी पत्ता चाहिँ अब आफैले कौसीमा, गमलामा अथवा पानी खाने जार काटेर पनि रोप्न सकिन्छ। मैले चाहिँ जार काटेर रोपेको छु। मैले अहिले प्रशस्त मात्रामा खानालाई पुगिरहेको छ। बोट चाहिँ नर्सरीबाट किनेर ल्याएको बिरुवा। ल हेर्नुहोस् त कस्तो मजाले भुटिसकेको छ। मैले प्लेटमा निकालिसकेँ, सेलाउन राखिसकेँ। अब फेरि कराहीमा म तेल राख्दैछु 1 चम्चा जति। अब तेल पनि तातिसकेको छ। मैले 1 कचौरा बदम राख्दैछु। अब बदमलाई पनि फ्राई गर्नुपर्छ। बदम चाहिँ अलिक ढिलो पाक्ने भएर मैले सुरुमै राखेको। अब बदमलाई एकैछिन भुट्नुपर्छ। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अब चाहिँ बदमको साथसाथै लसुन पनि राख्नुपर्छ। बदम एकछिन भुटेर हामीले लसुन राख्नुपर्छ। अघि मैले केलाएर धोइवरी काटेको छु। अब एकछिन फ्राई गर्नुपर्छ। अब जिरा 2 चम्चा। जिराले पनि धेरै फाइदा हुन्छ शरीरमा। अब हामीले खानलाई पनि अचारमा मिठो हुन्छ। अब धनियाँ 2 चम्चा। अब एकछिन फ्राई गर्नुपर्छ फेरि। सौँफ 2 चम्चा। अकबरे सुकेको खोर्सानी 10 वटा। मैले यो चाहिँ घरमै पोहोर सुकाएर राखेको, अहिलेसम्म पनि खाइरहेको छु। यसरी सुकाएर राख्दाखेरि चाहिँ धेरै दिनसम्म टिक्छ। मैले मेरो हाम्रो च्यानलमा पनि राखेको छु। तिल 1 कचौरा, सेतो तिल हो। अब तिललाई पनि राखेर भुट्नुपर्छ। तिल चाहिँ पड्किनु थालेपछि चाहिँ अनि पाक्छ सबै कुरो, राखेको मसलाहरू सबै पाक्छ। अब म हिङ राख्दैछु। हिङ चाहिँ सानो चम्चाले 1 चम्चा। हिङ पनि स्वास्थ्यको लागि अति नै राम्रो हुन्छ, खानको लागि पनि स्वादिलो हुन्छ। मजाले चलाएर हामीले एकछिन भुट्नुपर्छ। हामीले बेग्लै बेग्लै भुट्नु पर्दैन, यसरी सबै राखेर भुट्नुपर्छ। एकैचोटि राख्नु चाहिँ हुँदैन, कुनै ढिलो पाक्छ कुनै छिटो। अब मैले एउटा प्लेटमा सेलाउनको लागि निकालिसकेको छु।
अब सेलाई पनि सक्यो, अब मिक्सी जारमा राख्दैछु पिस्नको लागि। अब नुन स्वाद अनुसार, आँपको धुलो पाउडर हो 2 चम्चा, मैले यो आँपको सिजनमा आफैले बनाएको हो धुलो पाउडर पनि। अब करी पत्ता भुटेको राख्नुपर्छ, अब हामीले पिस्नुपर्छ। पिसी पनि सकेँ, धेरै मसिनो पनि पार्नु पर्दैन। ल हेर्नुहोस् त, यत्तिको भयो भने रेडी भयो खानको लागि। ल कस्तो मजाको भएको छ। अब मैले एउटा बाउल लिइसकेँ, बाउलमा हजुरहरूलाई म देखाउँदैछु अचार। यो चाहिँ हामीले अब एयरटाइट बट्टामा सुक्खा बोतलमा पनि राखेर खान सकिन्छ, धेरै दिनसम्म टिक्छ, लामो समयसम्म हामीले अब खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। मिठो हुनुको साथसाथै स्वास्थ्यको लागि लाभदायक पनि छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।